नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर सहको सहकार्यमा एपिनी जात्राले सञ्चालन गर्दै आइरहेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा हामीले डाक्टर मुकेश कुमार ठाकुरसँग कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी हामी योभन्दा अगाडिका विभिन्न अङ्कहरूमा विभिन्न रोग को सहज निदान कसरी भन्ने सन्दर्भमा केन्द्रित रह्यौँ र आज पनि हामी एउटा विशेष रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। जन्डिस यो किन लाग्छ, लागिहाल्यो भने के गर्ने र सकभर लाग्ने नदिनका लागि पनि के गर्ने, हामी यसमा केन्द्रित रहेर डाक्टर ठाकुरसँग अब थप कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै सर। यो जन्डिस के कारणले लाग्छ डाक्टर साहब, के कारणले भन्छ? जन्डिस लाग्ने सर कारण थुप्रै है। अब जन्डिस भन्दाखेरि सबभन्दा पहिला त्यो लिभरसँग रिलेटेड डिजिज हो कि अब लिभर सही अवस्थामा हुँदाखेरि हाम्रो खानेकुराहरूको पाचन पनि राम्ररी गराउने कुरा भइहाल्छ। तर जन्डिस यदि बिग्रेको अवस्थामा यसले जन्डिस बिग्रेको भन्दाखेरि लिभर बिग्रेको भन्नु पर्यो। त लिभर बिग्रेको अवस्थामा यो जन्डिस रोग एउटा देखाउने हुन्छ, जुन अब मोडर्न कन्सेप्ट लिँदाखेरि जन्डिस भनेको एउटा लक्षण मात्रै हो। त्यो आयुर्वेदमा फेरि यसको बेग्लै एउटा डिजिजै छ, जुन जन्डिसलाई आयुर्वेदमा हामी कामला भन्या हुन्छौँ। त कामला एउटा बेग्लै डिजिज छ, तर मोडर्न कन्सेप्टमा यो बेग्लै डिजिज होइन, एउटा लक्षणको हिसाबले मात्रै यसलाई बुझेको हुन्छ। तर यसको हुने कारणहरू थुप्रै। अब अहिलेको कन्डिसनमा कस्तो छ कि हेपाटाइटिस, जुन 4 थरीका हेपाटाइटिस हामी हेर्ने गरेका हुन्छौँ, हेपाटाइटिस ए, बी, सी, ईहरू हेर्ने गरेका हुन्छौँ। त्यो हेपाटाइटिस भएको कारणले गर्दा पनि मान्छेलाई यो भइहाल्छ। केही वर्म इन्फेस्टेसनको कारणले गर्दा पनि भइहाल्छ। अब केही डिजिज विशेषको कारणले गर्दा, जस्ता अब ट्युबरक्लोसिसहरू छन्, इन्फ्लुएन्जा जस्ता रोगहरू छन्, कसैले अब फेरि यो अहिलेको अब सबभन्दा जटिल भनेको क्यान्सर, यस्ता रोगहरूमा पनि के हुन्छ कि ब्लड सेल जुन आरबिसी डेड हुने कुरा हुन्छ त्यसमा के त आरबिसी म्याक्सिमम डेड हुन थाल्छ। त त्यसलाई हामी हेमोलाइटिक भन्छौँ कि त्यो हेमोलाइटिस, त्यसमा हिम भन्दाखेरि त्यो हिम र ग्लोबिन मिलेर जुन हाम्रो आरबिसी बनेको हुन्छ त्यो डिस्ट्रक्सन बेसी हुन्छ, जसले गर्दा पनि यहाँ जन्डिस देखिने कुरा भइहाल्छ। अर्को के हुन्छ कि क्यालकुलसको अवस्थामा पनि जुन लिभरभित्रै हाम्रो जुन त्यहाँ नसा जुन छिरिया हुन्छ नि, भित्रको ट्र्याक जुन हुन्छ, त त्यो ट्र्याकभित्रै के हुन्छ, त्यहाँ क्यालकुलस पत्थरी बन्न जान्छ, जसलाई हामी अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ कि। त अब्स्ट्रक्सनको कारणले गर्दा त्यहाँ भएको सेक्रेसनहरू जुन हुन्छ त्यो बाहिर निस्किन पाउँदैन अनि यता जन्डिस देखिया हुन्छ। त्यस्तै कुल मिलाएर थुप्रै यसका कारणहरू जन्डिसको छन् सर। डाक्टर साहबले धेरै कारणहरू छन् भनेर भन्नुभयो। अब यस्तो सामान्यतया यो जन्डिस लाग्यो है भनेर थाहा पाउनका लागि चाहिँ जो पहेँलो शरीर अलिकति पहेँलो रङको हजुर बन्दै गयो होइन, हातमा त्यो पहेँलोपन देखियो, अनुहारमा पहेँलो देखियो भनेदेखि त्यो जन्डिस भएछ या हुन लागेछ भनेर भनिन्छ। या अरू जन्डिस सामान्य व्यक्तिले पनि यो जन्डिस लाग्यो या लाग्दैछ भनेर बुझ्ने अरू केही उपाय छन् कि यही नै हो? छन् सर। कि अब मुख्य रूपमा हामीले के हुन्छ कि अब जन्डिस हुने कुरा जुन छ त त्यो बाइलको कारणले गर्दा हुने हो होइन। त्यो बाइल सेक्रेसन जुन हाम्रो लिभरले गरेको हुन्छ त्यो कलरेसन गर्ने कुरा हुन्छ, जुन स्किनलाई पनि कलर दिने कुरा गरे हुन्छ होइन। त स्किनलाई कलर दिन सकेन भने त्यसको आफ्नो प्रोपर कलर त डिस्कलर हुन जान्छ होइन। आँखामा पनि भइहाल्छ, हामी टङको जुन माथि प्यालेटमा हेर्छौँ त्यहाँ पनि भइहाल्छ, नङको माथि हेर्न मिल्छ, पिसाबको कलर हेर्न मिल्यो, पिसाबको कलर पनि पहेँलो भइसक्यो हुन्छ, दिशाको कलर हेर्दाखेरि फेरि सेतो भइसक्यो हुन्छ। कारण त्यसमा के हुन्छ, दिशा कलर गर्नको लागि एस्टरको ब्लिनोजेन हामी भन्छौँ कि, त्यस्तै पिसाबको लागि भइहाल्छ युरोबिलिनोजेन भन्छौँ। त त्यो दुइटैले चाहिँ आफ्नै काम गरेको हुन्छ। स्किनलाई पनि कलर गर्नलाई बेग्लै त्यस्तै हुन्छ, आँखालाई कलर गर्नलाई बेग्लै। त्यो कलर गर्ने कामै सबै हाम्रो त्यो बाइलको काम हो। बाइल भन्दाखेरि लिभरकै काम भइहाल्छ त्यहाँ। त त्यो सबै सेक्रेसन गरेको हुन्छ, जसको कारणले गर्दा पनि यो
लक्षण देखिन हुन्छ त यो बाहिरी लक्षण हेर्दाखेरि यही लक्षणहरू मुख्य रूपमा हामी हेर्ने गरेका हुन्छौँ। जस्तो एउटा अघि मैले भने शरीर पहेँलो पहेँलो हुँदै गयो भनेदेखि यो जन्डिस भएछ भनेर भनिन्छ होइन। जस्तो सर्वसाधारणले ठ्याक्कै बुझ्ने गरी अरू के सिम्टमहरू देखिन्छ डाक्टर साहब? यसमा अरू भन्दाखेरि के हुन्छ कि खानेकुरामा उसलाई इच्छा हुँदैन कि भोक लाग्दैन। हजुर, लिभर सम्बन्धी समस्या हुँदाखेरि अब खानेकुरामा इच्छा हुँदैन, अनटाइमली उसको भोजन भइहाल्छ। त्यसपछि पेटको चाहिँ हाम्रो राइटतिर के हुन्छ लिभर हुन्छ कि त यहाँ ठ्याक्कै तल्लो भागमा हाम्रो यो रिब्सको तल्लो भाग पेटको माथिल्लो भाग बुझ्नु पर्यो, त्यहाँ चाहिँ दुख्न थाल्छ। त यो लक्षणहरू बाहिरी रूपमा पनि देखिन्छ। अब पुरानै भइसकेको छ भने अलिकति सुनिएको पनि त्यहाँ देखिन्छ कि ठ्याक्कै छाम्दाखेरि त्यहाँ एकै घोच्ने खालको पेन पनि हुन्छ त्यहाँ, यस्तो देखिन्छ बाहिरबाट पनि। अब जस्तो यो हुन नदिनलाई चाहिँ के गर्नु डाक्टर साहब? अब भइसकेपछि के भनेर हजुर एकछिनपछि म सोधिहाल्छु डाक्टर साहब। हजुर हजुर, यो हुन नदिनलाई के गर्नु? अब हुन नदिनको लागि के छ सर कि अब नहुने त कुनै रोग होइन, निम्त्याएर कसैले ल्याउँदैन होइन। तैपनि नहुन दिनको लागि के छ कि एउटा हामी विचार गर्न सक्छौँ, खानेकुरामा विचार गर्न सक्छौँ होइन। जुन अब एउटा अहिलेको कन्डिसनमा के छ कि विदाउट अल्कोहलको मान्छे बाँचिरहेको छैन। अब लगभग 99% भनौँ कि युवकहरूमा यस्तो बानी भइसकेको छ, ड्रगहरू लिने बानी भइसकेको छ। तब यस्ता ड्रगहरूलाई आफूले पनि एभोइड गर्न सक्यो, कारण यसले हामीलाई पछि मार्ने नै हो। अल्कोहलले गर्दा के हुन्छ कि बिस्तारै बिस्तारै अब लिमिट मात्र त अब छैन भन्नु पऱ्यो कि एक प्याक खाएर कोही बाँच्दैन। अब खाना थाल्यो भने बोतलै सिधिहाल्छ। त त्यो हिसाबले बिस्तारै बिस्तारै लिभरलाई पनि किडनीलाई पनि सबैलाई बिगार्दै गएको हुन्छ। त त्यो हिसाबले अल्कोहलिक सप्लिमेन्टहरू कम खाइदिनु पर्यो। ड्राई फुडहरू जति हुन्छ, फेरि आयुर्वेदमा भन्छ कि रुक्ष आहारहरू, रुक्ष आहारहरूको सेवन गर्नु हुँदैन। धेरै अम्लीय भन्दाखेरि हामी जुन अल्कोहलको कुरा गऱ्यो त्यो अम्लतिर गइहाल्छ कि त त्यस्ता खानेकुराहरू पनि कम गरिदिनु पर्यो। जुन अमिलो अचारहरू हुन्छ त त्यस्ता खानेकुराहरू पनि कम गर्नु पर्यो। त खानेकुराको पनि विचार गर्नु पर्यो। फेरि अर्को के हुन्छ कि लिभरमा बोसो बस्दा पनि भइहाल्ने कुरा हुन्छ। त्यति बेला हामीले तेल बोसो दुइटै भएको खानेकुराहरू कम गर्नु पर्यो। त लिमिटमा त्यो पनि खानेकुरासँग यो रिलेसन भएको कुरा हुन्छ। अब बाहिरी इन्फेक्सनको कुरालाई त हामी रोक्न सक्दैन होइन, त्यसको लागि त उपचारै चाहिन्छ। त मुख्य रूपमा खानेकुरामा यति विचार गरिराख्यो भने टाइममा भोजन गरिदिनु पर्यो। खाना खाँदाखेरि त्यही तेल बोसो भएको खानेकुराहरू खानु भएन। डाइट्री सप्लिमेन्टमा कस्तो छ कि सर अब नहुन दिनको लागि बिचबिचमा हाम्रो ग्लुकोज सप्लिमेन्टहरू जुन हुन्छ, जुसहरू जसरी भयो कि उखुको जुसहरू भयो बिचबिचमा खान मिल्यो। फलफुलमा बेसी विचार गर्ने, यो जङ्क फुडहरूमा विचार नगर्ने, जङ्क फुड जति सक्दो कम खाने विचार गर्नु पर्यो। त त्यो हिसाबले मेन्टेन गर्यो भने म्याक्सिमम मेन्टेन हुनसक्छ सर। अब हुन नदिनका लागि यो गर्ने डाक्टर साहब, यो गर्दा गर्दै पनि हुन्छ नि खानेकुरामा विचार पुर्याउँदै पनि हजुर भइ नै हाल्यो, अब गर्ने के? हजुर भइहाल्यो भने के छ सर कि पहिला घरेलु उपचारमाथि हामी विचार गर्छौँ होइन। अब एउटा लगभग क्यापिटल स्ट्रक्चर लो भएको हाम्रो कन्ट्री, त्यो हिसाबले के हुन्छ पहिला सबैले सजिलो उपाय अपनाउने कुरा हुन्छ। अब विदेश जस्तो छैन कि सानो एउटा अलिकति रुदा खाँसी लागे पनि डक्टरसँगै जानुपर्छ। यहाँ त मान्छे आफ्नो पनि घरेलु उपचार गरे हुन्छ। त त्यो हिसाबले के छ कि एउटा जेनरल कन्सेप्ट बनिसकेको छ मान्छेको कि बेसार नखाइदिने रे होइन। जुन बेसारको कलर हुँदाखेरि भन्दाखेरि ठ्याक्कै जन्डिस जस्तै उसलाई हेर्न मन लाग्छ कि त बेसार पनि पहेँलो होइन, अनि हाम्रो जिउको कलर पनि पहेँलो। यो पहेँलोमा पहेँलो खायो भने झन् बेसी गरिदिन्छ कि यस्तो जेनरल कन्सेप्ट भइसकेको हुन्छ। तर त्यस्ता केही नै छैन। भनेपछि जस्तो जन्डिस भएको छ भनेदेखि त्यो बेसार खानु हुँदैन भनेर जो भनिन्छ हजुर त्यो एउटा भ्रम मात्रै हो। भ्रम मात्रै हो त्यो। कारण बेसारमा त्यस्तो खराब गुण केही नै छैन कि जसले लिभरलाई बिगाड्छ। कारण बेसारमा एन्टिबायोटिक होइन, एन्टिब्याक्टेरियल गुण पनि छ, त्यसमा एन्टिभाइरल गुण पनि छ, एन्टिअक्सिडेन्टको रूपमा पनि त्यसले काम गरे हुन्छ। त कुनै पनि हिसाबले बेसार त्यहाँ लिभरलाई बिगार्ने काम गरेको हुँदैन। जेनरली रूपमा हामी के गर्छौँ कि अब पहिला जति खाइराखेका हुन्छ त्यसमा केही न केही मात्र हामी एक्स्ट्रा गरेर बेसार खान उल्टो भन्या हुन्छ होइन। त त्यो खाइदिनु पर्यो। अब हरेक कन्डिसनको लागि के छ कि प्रकृतिले हामीलाई थुप्रै जडीबुटीहरू पनि दिएको छ। अब जसरी तराईतिरका मान्छेलाई बेसार सजिलै पाइहाल्ने हुन्छ, हुन त बेसार तराईदेखि हिमालसम्म सबै ठाउँमा पाउँछ। त त्यो पनि घरेलु उपचारमा हामी लिन मिल्यो। अर्को हुन्छ सर चुत्रो, जुन पहाडतिर म्याक्सिमम पाउने हुन्छ। त चुत्रोको पनि हामी प्रयोग गर्न सक्यौँ। चुत्रोको जारालाई काटेर अनि त्यसको चिर्ने, अनि एउटा सानो टुक्रा त्यसको लिएर बेलुका हामी पानीमा राख्ने,
भोलिपल्ट त्यो सिन्को निकालेर पानी छानेर खाइदिने, फेरि बिहान त्यसलाई राख्ने। यो हिसाबले बिहानै बेलुका खान थाल्यो भने लिभर अलिक प्रोटेक्ट हुन्छ। फेरि हिमाली व्यक्तिहरूको भन्दाखेरि जुन लाली गुराँसको हुन्छ, त लाली गुराँसको जडाको छाला बोक्रा, त्यो बोक्रालाई लिएर कुटेर पिँधेर चूर्ण बनाएर नि खान मिल्यो, उमालेर पनि खान मिल्यो हैन। अब तुरुन्तै त सुकाउन मिल्दैन, लक्षण देखिया छ भने त्यति बेला खलमा राखेर कुट्ने अनि कुटेर त्यसलाई उमालेर पनि खान मिल्यो। त्यसले पनि धेरै हदसम्म हामीलाई जोगाउँछ। अनि अर्को जुन कारणहरू मैले भने त्यसलाई पनि एभोइड गरेर राख्यो भने केही हदसम्म, यदि फङ्सनल डिसअर्डर छ भने मात्रै है, फङ्सनमा केही डिसअर्डर छ भने त्यसलाई अर्डरमा ल्याउन सकियो। अर्को अब डिजिज विशेषको कारणले जुन भएको छ त्यो त अब लक्षणले मात्रै देखाउने कुरा पनि हुँदैन। त्यहाँ लक्षण त बाहिर देखियो हामीले हैन, खानेकुरा पनि बिग्रिएको छ, उसको अब खान सकिरहेको छैन, भोक लागिरहेको छैन, ज्वरो आइरहेछ, रिङ्टा लागिरहेछ, अब यस्ता लक्षणहरू त बाहिर रूपमा थुप्रै लक्षणहरू देखियो। तर त्यसले त यतिकै उपचारले त सम्भव हुँदैन। त्यसको लागि विशेष उपचारको पनि समयमै केयर गरिहाल्नु पर्यो। डाक्टर साहबले अहिले भन्नुभयो नि, जस्तो त्यो जो अरू एउटा लाली गुराँसको जराको बोक्राको कुरा गर्नुभयो डाक्टर साहब, हजुर, अर्को चुत्रुको जराको कुरा गर्नुभयो होइन, त्यो पानीमा राखेर खाने कुरा गर्नुभयो। अर्को डाक्टर साहबले त्यो बेसारको विषय त्यो उठाउनु भएको थियो, एकपल्ट त्यसलाई फेरि दोहोऱ्याइदिनका लागि मैले आग्रह गरेँ, किनकि यो डाक्टर साहबले भन्नुभयो नि यो एउटा भ्रम हो होइन, जन्डिस भयो बेला बेसार खान हुँदैन भन्ने यो हजुर। त्यो यस्तो बेलामा बेसार खाँदाखेरि राम्रो गर्छ के हुन्छ यो? दाल तरकारी सबैमा खान मिल्यो सर, त्यति बेला बेसार रोक्नै भएन मेरो हिसाबले। जति यो भ्रम छ भ्रमलाई छोडेर मेरो कुरा माथि मात्रै होइन, यो आयुर्वेदको कुरा हो सर। आयुर्वेदमा कहीँ पनि बेसारलाई रोकेको छैन, त्यो हिसाबले खाइराख्नु पर्यो त्यसलाई। एक्स्ट्रामा भन्दाखेरि हामी गाईको दुधसँग खान भन्छौँ कि, त फ्याटी सब्सटान्स त खान मिलेन, त्यही भएर गाईको दुधमा, काँचो दुधमै बेसारको धुलो हाल्ने, उमाल्ने, तड झिकी हाल्ने, अनि खाना खाएको 1 घन्टापछि 1 गिलास दुध बिहानै बेलुका पनि खान मिल्यो त्यसलाई। भनेपछि यो बेसारको विषय डाक्टर साहबले एकदम क्लियर पारिदिनु भयो। अब यो जन्डिस लागेका बेलामा त्यो चाहिँ एउटा के खायो भनेदेखि चाहिँ यसलाई कम गर्न सक्छ भन्ने जुन एउटा उपाय डाक्टर साहबले बताउनु भयो। अब जस्तो सामान्य खानपान हुन्छ नि, जन्डिस भइरहेको बेलामा गर्न हुने खानपान, गर्न नहुने खानपान के त्यसमा गर्न हुने खानपानमा कस्तो छ कि सर, यसमा ग्लुकोज सप्लिमेन्ट, लिभरको भोजन भनेको म्याक्सिमम ग्लुकोज हो सर कि, त ग्लुकोज सप्लिमेन्ट हामी बेसी दिन्छौँ, जसको कारण अब हामी सबैलाई थाहा भएको कुरा कि जन्डिस हुने बित्तिकै उखुको रस खाऊ भनिदिन्छ होइन। त उखुको रसहरू पनि लिमिट अवस्थामा, त्यसलाई अब धेरै खायो भने त फेरि नोक्सान गर्ने भइहाल्छ। त लिमिट अवस्थामा बिहानै बेलुका दिन मिल्यो, 20 देखि 30 ml कन्टिन्यू दिन मिल्यो। फलफुलमाथि हामी बेसी विचार गर्नु पर्यो। त ग्लुकोज सप्लिमेन्ट अथवा ग्लुकोजै बाहिरबाट पाइरहेछ भने त्यो पनि अलिअलि 1-1 चम्चा बिहानै बेलुका खान मिल्यो। त यो खानेकुरामा भइहाल्यो। नखाने कुराहरू कस्तो हुन्छ कि अल्कोहोलिक ड्रिङ्कहरू जति मिल्यो भने कि अल्कोहोलिक ड्रिङ्कहरू जति हुन्छ, फ्रिजका खानेकुरामा भन्दाखेरि कोक, फेन्टा, स्प्राइट जस्ता खानेकुराहरू जुन छ, जुन चिसोको रूपमा हामी खाइरहन्छौँ, त कुनै पनि यो मिलेन। त्यति बेला हार्ड ड्रिङ्क होस्, सफ्ट ड्रिङ्क होस्, कुनै पनि मिल्दैन। त एसिडिक नेचर भएको जुन अम्ल पदार्थ मैले भने नि, त्यो एसिडिक नेचर भएको जति छ त्यसलाई छोड्नु पर्यो। फ्याटी सब्सटान्सहरू यदि इनकेस हाम्रो लिभरमा बोसो बसेको छ हैन, अब त्यति बेला झन् माछा मासुहरू, तेल बोसो भएको खानेकुराहरू खान थाल्यो भने झन् बिगार गर्ने हुन्छ। त्यस्ता खानेकुराहरू पनि एभोइड गर्नु पर्यो सर। जस्तो जन्डिस चाहिँ भन्छ नि, जीवनमा एकपल्ट कोही न कसैलाई लागेको हुन्छ नि, प्रत्येक व्यक्तिलाई त्यो लागेकै हुन्छ, लाग्छ नि भनेर पनि भन्छन् मान्छेहरूले। यो पनि भ्रम हो कि के हो डाक्टर साहब? अब सबैले लाग्छ नै भन्ने कुरा त कम्पलसरी छैन सर है। अब सबैलाई यो रोग कम्पलसरी हो भन्ने कुरा त्यस्तो छैन। अब यो त फङ्सनल डिसअर्डर हो, कहीँ न कहीँबाट डिसअर्डर भयो भने अब जसलाई पनि लाग्न सक्छन् हैन। डिसअर्डर भएन, ल्याप्टोम डिसअर्डर भएन भने ल्याप्टोम नलाग्ने कुरा भइहाल्छ, नत्र भइ नै हाल्छ। शरीरको कुनै यस्तो इम्युनिटी पावर डेभलप गर्छ सर, हामी चिकन पक्स, स्मल पक्सहरूलाई लिन्छौँ, यसले इम्युनिटी पावर डेभलप गराउँछ, त्यही भएर कुनै पनि एन्टिबायोटिकहरू खानु हुँदैन जस्ता हुन्छ। त्यस्तो त यसमा छैन, कारण यसले इन्फेक्सन भएर पनि गराउने डिजिज हो
त हैन त्यो नेचुरली रूपमा आफै भइहाल्ने कुरा हुँदैन खानेकुरामा यदि हामी कमी गरिरहेछौँ एकै नासका खानेकुरा जङ्क फुडहरू सधैँ खाइरहेछौँ फलफुलप्रति विचार छैन हाम्रो हैन जुसहरूप्रति विचारै छैन खाइराखेका छैन भने त हुनसक्छ सर नत्र खानेकुरा यदि ब्यालेन्स डायट छ भने जन्डिस हुन्छ नै भन्ने कुरा छैन यदि डिजिज विशेषले इन्फेक्सन भएन भने यो जन्डिस आफैमा रोग नै हो हैन रोग नै हो हजुर आयुर्वेद मताअनुसार सर आयुर्वेद मताअनुसार एउटा रोग हो फेरि मोडर्न कन्सेप्टमा रोग होइन ए मोडर्न कन्सेप्टमा चाहिँ कारण धेरै डिजिजमा यो लक्षण देखिन्छ नि त हैन यसलाई नै रोग चाहिँ मान्दैन सर अब जस्तो यो लागिसकेपछि यसले गर्ने असर के हुन्छ डाक्टर साहब यो समयमा नै विचार पुर्याइयो हजुर अब यसमा के छ कि कुन कारणले लागेको हैन सामान्य अवस्थामा हामी हेर्दाखेरि त अब यदि मात्रै बिलिरुबिनसँग रिलेसन छ भने खानेकुराबाट पनि सामान्य औषधिले पनि त्यहाँ रोक्न सकियो जुन खानेकुरा मेन्टेन गर्ने भइहाल्यो जुसहरू फलफुलहरू खायो ग्लुकोज सप्लिमेन्ट खायो भने बिस्तारै त्यो नर्मल हुँदै जान्छ इनकेस त्यसपछि पनि भएन भने फर्दर ट्रिटमेन्टको लागि हामीले अब के हुन्छ कि त्यसमा युएसजी गर्ने कुराहरू हुन्छ अब्स्ट्रक्सन कहीँ छ कि ब्लडको हामी टेस्ट गराउने कुरा गर्छौँ हैन कुन डिजिजको कारणले भएको छ त्यहाँ त्यो कुराहरू अब त्यो हामी डिफरेन्सियल डायग्नोसिसतिरको कुरा हुन्छ कि कुन कुन रोगमा यो भइरहेछ त्यो हिसाबले सबै रोगको त्यहाँ जाँच पडताल गर्ने कुरा भइहाल्छ त्यो हिसाबले जुन लक्षण देखिया छ यदि स्टोन नै छ भने त्यहाँ त स्टोन तत्क्षण झिक्नुपर्ने कुरा भइहाल्छ कारण बिना बिलिरुबिनको त हाम्रो कुनै पनि सिस्टम यहाँ चल्न सक्दैन धेरै सिस्टमलाई बिगार्ने कुरा भइहाल्छ त त्यो हिसाबले त्यसलाई त झिक्ने अवस्था भइहाल्यो फ्याटी लिभर यदि छ भने फ्याटी सब्स्टान्सहरू कम खाइदिने फ्याट गलाउने औषधिहरू आयुर्वेदमा थुप्रै हुन्छ त बिस्तारै बिस्तारै त्यो पनि गल्दै जान्छ अनि लिभर नर्मल अवस्थामा आइहाल्छ यदि हेपाटाइटिसतिरका कुराहरू छन् भने त्यसको लागि पनि आयुर्वेदमा छ सर एन्टिभाइरल ड्रगहरू थुप्रै हुन्छ अब जुन अहिलेको कन्डिसनमा कोरोनाको कन्डिसनमा पनि अस्ति मैले तपाईँले भनेको थिएँ कि यो सामान्य उपचार गर्दा पनि मान्छेलाई नेगेटिभ भएको देखिया छ हैन भन्दाखेरि यसले कोरोना भाइरसलाई पनि कन्ट्रोल गर्न सक्यो भन्दाखेरि एन्टिभाइरल ड्रग जुन आयुर्वेदको हो त्यो त्यहाँ पनि काम गर्ने भयो हैन त यहाँ हेपाटाइटिस हुँदाखेरि हामी थुप्रै नै हेरेका छौँ त्यस्तो कि अब कम्प्लिट ट्रिटमेन्टै छैन भन्न मिल्दैन आयुर्वेदतिरबाट सर अब मोडर्न कन्सेप्टमा अहिलेसम्म सर अब एन्टिभाइरल भनेको खासै यो भाइरसको लागि यो एन्टिभाइरल ड्रग हो भनेर अब अहिलेसम्म फिक्स छैन तर आयुर्वेदमा के हुन्छ कि कमनै ड्रगले हैन आयुर्वेदमा पनि त्यस्तो छैन कि यो द्रव्य खाँदाखेरि यो भाइरसलाई किल गर्छ त्यस्तो हुँदैन सर कारण भाइरसको लागि त इम्युनिटी पावर डेभलप हुनु पर्यो हाम्रै शरीरको इम्युनिटी पावरले त्यहाँ काम गर्ने हुन्छ त्यो इम्युनिटी बुस्टर ड्रगहरू थुप्रै छ आयुर्वेदमा सर जसले गर्दा यो हेपाटाइटिस जस्ता रोगहरू पनि सन्चो हुँदै जान्छ र म्याक्सिमम रूपमा के छ कि हामी त आफ्नो नेपालमा यहाँ हेर्दाखेरि अथवा इन्डियाकै कन्डिसन नेपाल इन्डियाको हाम्रो कल्चर भनेको उस्तै हुन जान्छ त्यो हिसाबले ए र ई बेसी देखिने कुरा भइहाल्छ अब ए हुँदाखेरि आफै पनि सन्चो भइहाल्छ सर खानेकुराको अलिकति बिग्रिया छ भने हेपाटाइटिस ए जुन हुन्छ हेपाटाइटिसको बारेमा पनि कुनै दिन हामी कुरा गरौँला त हेपाटाइटिस ए चाहिँ आफै सन्चो हुने भइहाल्छ बी छ भने अलि लामो ट्रिटमेन्ट भइहाल्छ सर अब त 6 महिनादेखि 1 वर्ष नै लाग्न सक्छन् तर खानेकुरामा फिजिकल एक्सर्साइजमा सबै कुरामा उसलाई मेन्टेन गर्नुपर्ने हुन्छ कि जुन हेभी वर्कहरू गर्ने कुरा हुन्छ त्यति बेला बन्द गर्नुपर्ने भइहाल्छ यसले जो जन्डिसले पुर्याउने गम्भीर असरहरू जस्तो यसले के लिभर ड्यामेज गर्ने सर हजुर बिस्तारै बिस्तारै लिभर ड्यामेज भइहाल्छ अब त्यसैसँग गल ब्लाडर पनि हाम्रो रिलेसन गरेको हुन्छ अर्को प्याङ्क्रियाजको पनि रिलेसन हुन्छ त यो तीनटै अर्गनलाई म्याक्सिमम यसले बिगार्न सक्छन् अब जुन हेमोलाइटिक जन्डिसको कुरा गरे जसमा हाम्रो आरबिसीहरू म्याक्सिमम डिस्ट्रक्सन हुँदै जान्छ त यो त घातक हुन थाल्यो नि आरबिसी त नहुने कुरा भइहाल्छ अब हाम्रो शरीरमा अक्सिजन सप्लाई गर्ने पनि त्यसैले अक्सिजन बोकेर हरेक सेललाई दिने काम त्यसैले गरे हुन्छ अब त्यही डिस्ट्रक्सन भइरहेछ मरिरहेछ भने त मान्छेलाई बाँच्ने कुरा सम्भव हुँदैन अब डाइजेस्टिभ इन्जाइमहरू पनि लिभरले नै सेक्रेसन गर्ने कुरा भइहाल्छ त लिभर आफै स्वस्थ छैन भने त्यति अवस्थामा हामीले खाएको खानेकुराहरू पचाउने कसले त त्यहाँ पनि अलि समस्या हुन्छ जुन कारणले गर्दा चारैतिरबाट मान्छे कमजोर हुँदै जान्छ उसको इम्युन पावरको लागि पनि फेरि भाइटल अर्गन भनेको लिभरै हो हैन त्यो इम्युन पावर पनि डिक्रिज हुँदै जाने अरू रोगले पनि त्यति बेला समात्ने चान्स बेसी हुन्छ अब इम्युनिटी पावर डिक्रिज हुने बित्तिकै जुनसुकै भाइरसहरू ब्याक्टेरियाहरू एट्याक गर्दाखेरि हामीलाई लाग्ने सम्भावना बेसी हुन्छ के जसले गर्दा थुप्रै डिजिजबाट हामी पीडित हुन सक्छौँ
अब ड्यामेज हुने कुरा कस्तो हुन्छ कि फेरि सर अब जुन अल्कोहोलिकतिरबाट छ भने त्यति बेला ट्रिटमेन्ट पनि गर्न मिल्यो। अब थुप्रै यस्ता क्रिटिकल कन्डिसनहरू पनि हामी लिभरको हेरिसकेका छौँ। जति बेला कुनै पनि मेडिसिनले छोको हुँदैन त्यति बेला पनि आयुर्वेद औषधिबाट जोगाउन सकिया छ सर। अब त्यस्तो मेरो पर्सनल प्र्याक्टिस लाइफको कुराहरू हो सर। र त्यो काम गर्छ सर, त्यति अवस्थामा पनि काम गरे हुन्छ यदि कुनै अब्स्ट्रक्सनहरू छैन, मात्रै फङ्सनल डिसअर्डर छ भने सर। डाक्टर साहबसँग यही जन्डिससँगै तर अलिकति फरक कुरा जस्तो यो बच्चाको आमालाई हुन्छ नि जन्डिस भएको छ भनेदेखि बच्चालाई दुध चुसाउन हुन्छ कि हुँदैन, कतिपयले हुँदैन भन्छन्, कतिपयले हुन्छ भन्छन्। यो अलिकति अब के हुन्छ सर कि इन्फेक्सियस डिजिज हो कि इन्फेक्सनबाट यदि भएको छ भने त्यति बेला बच्चालाई हुनसक्छ सर है। फङ्सन दृष्टिकोणले मात्रै छ भने त्यति बेला लेस चान्स रहन्छ त्यहाँ हुने कि। तर यदि यहाँ भाइरलै इन्फेक्सनबाट भएको छ भने त्यति बेला त बच्चामा सर्न सक्यो। यहाँसम्म कि पाठेघरमा जुन भएको बच्चा हुन्छ त्यसमा पनि सर्ने चान्स भइहाल्छ कि। मात्रै बाहिरको बच्चा दुध चुसाएर मात्रै हुने, दुध डाइरेक्ट कन्ट्याक्टमा छँदैछ, भित्र पनि ब्लडै रिलेसनसँग डाइरेक्ट जुड्या हुन्छ त त्यति बेला पनि उसलाई लाग्ने अवस्था हुन्छ। सँगै भर्खरै जन्मेको बच्चामा त्यो जन्डिसको सम्भावना अलिकति ज्यादा हुन्छ भनिन्छ, त्यस्तो हो? अब त्यस्तो के छ सर कि पहिलादेखि नै हाम्रो अलिकति खानपिन बिग्रेर हो कि सर। यदि आमालाई ब्यालेन्स डाइट दिइराख्यो भने लेस चान्स होइन। आमा अहिलेको हिसाबले जुन ब्यालेन्स बनाइरहेछ भने त्यो हिसाबले गर्यो भने मोर चान्स सर के। त्यही भएर त्यति बेला जुन अब डाक्टर साहबहरूले के गर्नुहुन्छ कि अब आइरन चक्कीहरू खाइराख्नु, हाइली प्रोटिनियस खानेकुराहरू खानुहोस्, हरियो सागपात फलफुलहरू खुब खानुहोस् जुन बन्या हुन्छ त त्यो दृष्टिकोणले हो कि। नत्र आमा यदि कम्प्लिट रूपमा स्वस्थ छ भने बच्चा रोगी हुने एकदम कमै चान्स हुन्छ सर के। त त्यही भएर केही न केही लक्षण त आमा पनि देखिया हुन्छ त्यसको होइन। अब बिलिरुबिनको टेस्ट गर्दाखेरि त्यो बच्चामा मात्रै देखिने हुन्छ, आमामा देखिँदैन भन्ने कुरा हुँदैन त्यहाँ। कारण आमाकै ब्लडसँग त डाइरेक्ट रिलेसन उसको नि त्यति बेला जुन नाभिनालबाट उसको जुडिया हुन्छ होइन। र त्यो त कम्प्लिट ब्लड लिएको त आमाबाट हो, त उसलाई एक्स्ट्रा बाहिरबाट त भइहाल्ने रोग भएन, घरभित्रै बसिया छ त आमालाई जे हुन्छ त्यही बच्चाले हुने कुरा भइहाल्छ। आमा ठुलो छ त्यसलाई अलिक कम लक्षण देखियो, बच्चा यत्रो सानो हुन्छ होइन, त त्यो बच्चालाई बेसी लक्षण देखियो, त्यही हो सर। अब यसको हामीले जन्डिसको घरेलु उपचार पद्धति उपचार के भन्ने विषयमा पनि कुरा गऱ्यौँ डाक्टर साहब। अब जस्तो के खाने के नखाने भनेर पनि कुरा गऱ्यौँ। अब जस्तो आयुर्वेदिक उपचार पद्धति का विषयमा हुन त यो अहिले हामीले जे कुरा गरिरहेको छौँ सबै आयुर्वेदिक उपचार पद्धति नै हो। अब जस्तो डाक्टर साहबहरूकोमा आइसकेपछि चाहिँ यसको उपचार कुन ढङ्गले हुन सक्छ? जस्तो घरमा त्यो गर्दाखेरि पनि भएन भने सर के हुन्छ कि अब त्यसपछि हामी एउटा डायग्नोसिसतिरको कुरा गर्छौँ कि अब हाम्रो टेबलमा आइसकेपछि फाइनल डायग्नोसिसतिरको कुरो हुन्छ। त त्यो हिसाबले हामी ब्लडबाट पनि टेस्ट गराएर गरेका हुन्छौँ, भिडियो एक्सरेहरू पनि गराएर हामी गरेका हुन्छौँ कि यो कुन कारणले भएको हुन्छ होइन। अब त्यसमा फेरि के हुन्छ जुन हेमोलाइटिकको कुरो गरेँ मैले, त्यो हेमोलाइटिक थुप्रै डिजिजहरूमा हुन्छ। अब त्योसँग उसको हिस्ट्रीहरू अरू मिलिरहेछ कि छैन, ब्लड स्याम्पलबाट चेक गराउँदाखेरि त्यो मिलिरहेछ कि छैन। यदि त्यस्ता रोगहरू छन् भने त्यो रोगको पनि उपचार गर्नु पर्यो, जन्डिसको पनि म्यानेजमेन्ट हामीले गर्नु पर्यो। यदि अब्स्ट्रक्सनतिरको कुरा छ, यदि कहीँ पत्थरी भित्र भइसकेको छ होइन, त पत्थरी भित्री भइसकेको छ भने त्यसलाई त रेफर गर्ने कुरा भइहाल्छ। पत्थरीको कारणले जन्डिस हुन सक्छ थुप्रै कारणको विषयमा डाक्टर साहबले हजुर। त त्यो पत्थरीको कारणले यदि भएको छ भने त्यति बेला हामीलाई सर अब आयुर्वेदमा त्यस्तो अब सर्जरिकल प्रोसिड्युरहरू त्यतिको राम्रो छैन, त्यही भएर त्यसलाई मोडर्नतिर हामी रेफर पनि गरे हुन्छौँ कि अब यतैतिर पूर्ण विश्वास गरेर यहीँ बाँचिहाल्छु भन्ने विश्वासमा नरहनु, ज्यान जोगाउनलाई जुनसुकै थेरापी जुनसुकै पद्धति अपनाउनु पर्यो होइन। प्याथी अपनाउँदाखेरि त्यति बेला आयुर्वेदबाटै गर्नु, एलोप्याथबाट नगर्नु, होमियोप्याथबाट नगर्नु यस्तो भन्न मिल्दैन सर। जुनसुकै प्याथीबाट मान्छेको ज्यान जोगाउनु पर्यो। सामान्यतया हुन त अब जन्डिसको लेभल कस्तो छ, कुन लेभलमा पुगेको छ भन्ने कुराले पनि यो कति चाँडो निको हुन्छ, कति समय लाग्छ निको हुन भन्ने सामान्यतया जन्डिस निको हुनका लागि चाहिँ कति समय लाग्छ? हुन त अघि मैले भने यो कुन लेभलमा छ हजुर भर पर्ला। के हुन्छ सर कि अब लिभरमा जुनसुकै सामान्य रूपमा पनि जन्डिस हेर्दाखेरि हामी भन्छौँ कि लगभग 3 महिनासम्म कुनै न कुनै लिभर टोनिक राम्रो कम्पनीको होस् लिभर टोनिकहरूको सेवन गरिराख्नु पर्यो। कारण लिभर टोनिक सर हामी जति सेवन गरे पनि लिभरलाई बिगार्ने कुरा केही पनि हुँदैन। 1-2 महिना बेसी नै खाइहाल्यो भने लिभर बिग्रिने हुन्छ भन्ने कुरा छैन त्यहाँ।
झन् लिभर मजबुतै हुँदै जान्छ, स्वस्थ हुँदै जान्छ। त्यो हिसाबले लिभर टनिकहरू कन्टिन्यू गरिराख्नु पर्यो। बाँकी त अब जुन रोग छ त्यो हिसाबले उपचार गर्नु पर्यो। हामी कुराकानीको अन्तिममा छ डाक्टर साहब, अन्तिममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? थप अरू केही छ डाक्टर साहबको सल्लाह सुझाव यो जन्डिसका सन्दर्भमा? हजुर, अब मुख्य कुरा त दर्शकहरूलाई भन्दाखेरि के छ कि हामी जुन अब खानेकुराको विचार गर्न भन्यौँ त्यो त गरि नै राख्नुहोस्, त्यसले पनि हाम्रो जन्डिसहरूलाई मेन्टेन गर्न सकिन्छ। अनि अर्को के छ कि अब जन्डिसलाई सबैले सामान्य रूपमा लिनु भएन, कारण यसले हाम्रो ज्यानसम्म पनि लिन सक्छन्। भित्रै यदि इन्टर्नल अर्गनहरूमा केही समस्या छ भने, सामान्य उपचारले यदि सन्चो भइरहेको छैन भने त्यसलाई समय नबिराइकन तुरुन्तै नजिकको डाक्टरसँग भेटघाट गरेर उपचार गर्नु पर्यो। सामान्य मानेर आफ्नो ज्यान गुमाउनु भएन सर। हुन्छ डाक्टर साहब, आजको लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस् त सर। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग। महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा एपिनी यात्राले सञ्चालन गर्दै आइरहेको यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद आजका लागि हामी यहीँ सक्छौँ र जाँदा जाँदै यहाँहरूलाई हामी भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि यदि यहाँहरू स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ, सल्लाह सुझाव लिन चाहनुहुन्छ भने यति बेला हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको सम्पर्क नम्बर स्क्रिनमा दिइरहेका छौँ, त्यहाँ सम्पर्क गरेर यहाँहरूले थप बुझ्न सक्नुहुनेछ। र यहाँहरूलाई जानकारी गराउँ कि महारुद्र आयुर्वेद हस्पिटल प्राली यो ग्वारको BNB हस्पिटलकै अपोजिटमा रहेको छ। त्यहाँ यहाँहरूले डाक्टर मुकेश कुमार ठाकुरसँग सम्पर्क गर्न सक्नुहुनेछ र त्यहाँ महारुद्र आयुर्वेद हस्पिटल प्रालीको प्रशासन, त्यहाँ रहनुभएका अन्य स्वास्थ्यकर्मीहरूसँग सम्पर्क गरेर यहाँहरूले विस्तृतमा लाभ लिन सक्नुहुनेछ। यही आग्रहका साथ आजका लागि हामी यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।